घरमा को छ प्रिन्स सर आउनु बोलेछ पाक्दै छ अहिले खाएर जाबस खाइदिसिबिला एकगति रुकी पार्टी बा रिजाइटी बाटी अब खाइबि दुईवटा कोठा जिन्जैस ल क्या करना हो डर लगे हेलो मन से बाजे बस्नु आछ यहाँ डर लाग्यो धेरै मान्छे बाहिर निस्किने त हटाउँछ यहाँसम्म पिन्छ डर लाग्ने जस्तो पिन्छ हबी Thank you.